अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवनबाट र नयाँ आशा एफएम 89.3 MHz जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98.5/11/16/77 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झे र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। हितोपदेश 3:5-6 पदमा यस्तो लेखिएको छ, र आज हामी मत्तीको 15:1-9 पदसम्म अध्ययन गर्नेछौ, र आजको शीर्षक रहेको छ बाहिरी रीतिविधिबाट नवीकरण भएको हृदय। लेखिएको छ धर्मशास्त्रमा शुद्ध र अशुद्ध। यरुशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू यीशु कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खान अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्द छौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुबा र आमाको आदर गर, र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनु पर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्ना बुबा वा आमालाई भन्छ तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्ना बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बिकम्मा गराएका छौ। ढोङ्गी हो, यसैले तिमीहरूको विषयमा ठिकै अगमबानी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। आमेन। यो
खण्डमा फरिसियनी शास्त्रीहरू येशु कहाँ एउटा प्रश्न लिएर आए अनि भने, किन तपाईँका चेलाहरू पुर्खाहरूको रीतिलाई भङ्ग गर्दछन्, किनकि तिनीहरूले खान अघि आफ्ना हात धुँदैनन्। यो हामीलाई बुझ्न आवश्यक हुन्छ, कारण फरिसीहरू वास्तवमा स्वास्थ्य रक्षा बारे चिन्तित थिएनन्, तर खान अघि आफ्नो हात धुने बाहिरी रीतिलाई तिनीहरूले महत्त्व दिन्थे, र तिनीहरूले परम्परा र नियम मान्ने कुरालाई आफ्नो हृदयको अवस्था भन्दा ज्यादा ध्यान दिने गर्दथे। आज हामी पनि परमेश्वरसँगको साँचो सम्बन्धलाई भन्दा ज्यादा बाहिरी धार्मिक विधिहरू मात्रलाई जोड दिने फन्दामा पर्न सक्छौँ। हामी एकाग्रताको साथ हामी मण्डलीमा जान्छौँ होला, आफ्नो रीति विधिहरू मान्छौँ होला र परम्परालाई पछ्याउँछौँ होला, तर पनि हाम्रो आराधना खोक्रो र व्यर्थको हुनेछ यदि हाम्रा हृदयहरू परमेश्वरदेखि टाढा छन् भने। यीशुले यसैया अगमवक्तालाई उल्लेख गर्नुभएर यो धार्मिक अगुवाहरूको एउटा पाखण्डीपनलाई उजागर गर्नुभयो। तिनीहरूले परमेश्वरलाई ओठले मात्र आदर गर्छन् र हृदय भने उहाँदेखि टाढा राख्छन्, जो व्यर्थ हो भनेर उहाँले याद गराउनु भयो, र तिनीहरूको यो बाहिरी नियमहरू प्रतिको भक्तिले परमेश्वरको आज्ञाको मुख्य सारलाई नै कमजोर तुल्याएको कुरामा यीशुले जोड दिनुभयो। हामीले यो निश्चय गरौँ कि हाम्रो आराधना बाहिरी देखावटी कुराहरूमा मात्र सीमित नरहेर परमेश्वरसँगको घनिष्ठ सम्बन्धले चिनिएको होस्। हामीले आफ्नो हृदयको आन्तरिक परिवर्तनलाई प्राथमिकता दिनुपर्छ। हामीले यो प्रार्थना गरेर परमेश्वरको वचन पढेर र आफूलाई पवित्र आत्माले उहाँको ढाँचामा ढाल्न दिएर गर्न सक्छौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु यीशु, साँचो आराधना बाहिरी देखावटी कुराहरू होइन, तर हृदयको अवस्था बारे हो भनेर तपाईँको वचनद्वारा सम्झाउनु भएको मलाई भएको निम्ति धन्यवाद। मलाई सहायता गर्नुहोस्, मेरो हृदयदेखि नै तपाईँ परमेश्वरमा म इमानदारी हुन सकौँ। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई बाँड्न सक्नुहुन्छ, र परमेश्वरको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, जसले तपाईँलाई साँच्चै नै प्रेम गर्नुहुन्छ अनि तपाईँको हृदयको हरेक अवस्थालाई जान्नुहुन्छ, र तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि टुटेको फुटेको तपाईँ छिल्ल बिल्ल भएको तपाईँ आफूलाई सम्झनुहुन्छ भने पनि, यदि तपाईँ उहाँ कहाँ जानुहुन्छ भने उहाँले तपाईँलाई स्वीकार गर्नुहुन्छ अनि उहाँको प्रेमले उहाँको आनन्दले र उहाँको अनन्त जीवनले तपाईँलाई भर्नुहुन्छ। यसकारण प्रभु यीशुमा विश्वास गर्नलाई न अल्मलिनुहोस्, ढिलाइ नगर्नुहोस् र कति पनि नडराउनुहोस्। परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसी सेलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। Mm-hmm.